यो प्रहरी बस्ने बिट अनि यो कैलालीको लम्की चुवा नगरपालिका वडा नम्बर 1 लम्की बजारमा रहेको न्यू एनपी इलेक्ट्रोनिक्स पसल। यो प्रहरी बिटबाट यस पसलमा पैदल हिँडेर जाने हो भने पनि करिब 1.5 मिनट लाग्छ। तर रातभरि प्रहरीको गस्तीका बिचमा पनि न्यू एनपी इलेक्ट्रोनिक्स पसलमा चोरी भएको छ। विभिन्न कम्पनीका मोबाइल सेट, 60,000 रिचार्ज कार्ड र 60,000 नगद गरी यस पसलबाट करिब 20 लाख बराबरको चोरी भएको पसलका सञ्चालक नेत्र पौडेलको भनाइ छ। यो ग्रिल सिडी ल्याएछन् बाहिरबाट, होइन, सिडी ल्याएर त्यो सिल तोडेर गिलास फालेर अनि ग्रिल छ, ग्रिललाई चाहिँ टुटाएर मान्छे छिरेका छन्। पसलमा रहेको सिसिटिभी क्यामेराको रेकर्ड अनुसार आज बिहान 3:16 पसलको भेन्टिलेसन तोडेर चोरी गरिएको छ। नजिकै प्रहरी बस्ने भए पनि पसलमा चोरी हुनु दुःखद भएको लम्कीका युवा व्यापारी दीपक तिमल सैनाले बताउनुभयो। यो प्रहरी बिट यो के कारणले राखेको छ भन्ने कुरा मैले अहिलेसम्म बुझ्न सकिरहेको छैन। प्रहरी बिट राखेको छ, दिउँसो प्रहरी बस्छन्, राति प्रहरी बस्दैनन्। अब राति नबस्ने प्रहरीहरूलाई दिउँसो यो राख्न आवश्यक पनि छैन। दिउँसो आउने टुरिस्टहरूले पनि यसरी ठाउँ ठाउँमा पुलिसहरू बसेको देख्दा मलाई के लाग्छ भने दण्डग्रस्त क्षेत्र, दण्डग्रस्त देश हो कि जस्तो उनीहरूले महसुस गर्छ होला। पछिल्लो समयमा लम्की बजारमा चोरीका घटना बढ्दै गएका छन्। बीच बजारमै चोरी भए पनि प्रहरी प्रशासन भने अनुसन्धान गर्नमै ठिक्क छ। मुख्य बजारको पसलमा चोरी हुनु सुरक्षा निकायको कमजोरी भएको लम्कीका व्यापारी बताउँछन्। त्यहाँनिर बैङ्क पनि छ, त्यहाँमा गार्ड पनि थियो होला, अनि सबले अब होटलमा आफ्नै घरमा बसिरहेको मान्छेले यहाँ पनि थाहा भयो होला। यस्तो सिँढी लिएर आएको छ, होइन, अब यहाँबाट त्यो भेन्टिलेसन यो ग्रिल खोलेर यसरी छिरेछ, होइन, यसमा चाहिँ तपाईँ नै भन्नु हेर्नु न, यसरी यो मरातिर यहाँबाट तोडेर भित्र गएर 20-25 लाखको सामान लिएर गएको छ। चोरीको घटनाका विषयमा इलाका प्रहरी कार्यालय लम्कीले भने थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। तर मुख्य बजारमै रहेको पसलमा चोरी हुनु दुःखद कुरा हो। यस विषयमा सुरक्षा निकायले गम्भीर भएर सोच्न जरुरी छ।